च्याउ र च्याउ खेती सम्बन्धी विविध जानकारीहरू पाउनको लागि मशरूम सिड नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउको बेल आइकनलाई पनि दबाउनुहोस्। मशरूम सिड नेपाल एन्ड रिसर्च सेन्टर प्राइभेट लिमिटेडले नेपाल विज्ञान प्रविधि तथा प्रज्ञा प्रतिष्ठान नास्टसँगको सहकारीमा ऋषि मशरूम पाउडरको एक कार्यक्रमका बीच प्रडक्ट लन्च गरिएको छ। प्रस्तुत छ च्याउ उत्पादक किसान सङ्घका अध्यक्ष प्रेम नारायण अधिकारीद्वारा व्यक्त गरेको शुभकामना मन्तव्य। 47 वर्षको दौरानमा आज साँच्चै एउटा खुसीको दिन हो। हामीले यो दिनलाई अत्यन्त महत्त्वपूर्ण दिनको रूपमा सम्झनुपर्छ। आजभन्दा 8-10 वर्ष अगाडि होला जस्तो लाग्छ मैले च्याउको कामको दौरानमा मैले भेटेको आकाशवादी जो थोरै कन्ने च्याउको गोब्रे च्याउको खेती गरिरहेको यहाँमा मर्सालमा खुरुखुरु उचाको सार्दै गरेको बजारमा हामी हिँड्थ्यौँ। आज त्यो दुःखको साथी आज एउटा कम्पनीको मालिक भएको छ। अध्ययन अनुसन्धानको क्षेत्रमा निजी क्षेत्रबाट साह्रै धेरै महत्त्वपूर्ण कामहरू गरेको छ। म उहाँको दुःखको साथी भएको नाताले मेरो मित्र भएको नाताले मेरो छिमेकी पनि भएको नाताले सबै नाताले म आज उहाँको यो सफलताको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। हामीले अघि नै यस सन्दर्भमा बसिसक्यो अरबौँको कारोबार हामी विदेशबाट आयात गरेर गर्छौँ। जे गेराल सरले प्रस्तुत गर्नुभयो हाम्रै देशमा यति अमूल्य जडीबुटीहरू हामीसँग छ त्यसलाई हामीले ल्याउन सकिरहेका छैनौँ। ठुलो परिणाममा हाम्रा मूल्यहरू पैसाहरू बाहिर गइरहेका छन् त्यसलाई यहीँ केही गर्नुपर्छ भनेर भन्ने सरले यहाँ प्रस्तुत गर्नुभयो। पक्कै पनि हामी आत्मनिर्भर नभइकन यो देशलाई समृद्ध बनाउन सकिँदैन। त्यो आत्मनिर्भर हुने क्षेत्र भनेको यो कृषि नै हो, यो च्याउ नै हो नेपालमा। त्यो कृषि र यो च्याउलाई हामीले कृषिभित्र रहेको च्याउलाई हामीले प्रमोसन मात्रै गर्ने हो भने पनि नेपाल आत्मनिर्भर हुनको लागि कुनै समय पर्खाउनु पर्दैन। सरकारको यदि एउटै मात्रै ध्यान कृषिमा कृषिमध्येको च्याउमा मात्रै लगानी गर्ने हो भने पनि यो देशले अरबौँको कारोबार गर्न सक्छ। अरबौँका यस्ता अमूल्य जडीबुटीहरू हामीले बाहिर निर्यात गरेर पैसा कमाउन सक्छौँ, रोजगारी सिर्जना गर्न सक्छौँ। त्यसो भएको हुनाले यो सम्भावनाको दिन सम्पूर्ण किसानहरूले सम्भावना देख्नुपर्ने दिनको खुसीमा मलाई सामेल गर्नुभएकोमा म मशरूम सिड्स नेपालका निर्देशकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नाटकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी जेके राउत सर, महेश अधिकारी सर जो च्याउमा आफ्नो अध्ययन अनुसन्धान गर्नुभयो, उहाँले यसमा पिएचडी गर्नुभयो। जब नास्टमा उहाँहरूको सहकार्यमा आज च्याउ यति धेरै अगाडि बढेको पाउँदा म साथै खुसी भएको छु। त्यो एउटा व्यवसायको तर्फबाट च्याउ उत्पादक किसान सङ्घ नेपालको तर्फबाट यो सफलताको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दै यही पुस 15-16 गते च्याउ उत्पादक किसान सङ्घ नेपालले हेटौँडामा दोस्रो राष्ट्रिय महाधिवेशन गर्दैछ। सो महाधिवेशनमा सबै साथीहरूलाई आमन्त्रण गर्दै च्याउलाई राष्ट्रिय पर्वको रूपमा हामीले पुस 15 भेटाएका छौँ। त्यसलाई सेलिब्रेसन गर्नको लागि सामेल भइदिनु हार्दिक आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।